आजको भिडियो CSS ट्रान्जिसनमा र CSS ट्रान्जिसन बुझ्नुभन्दा अगाडि ट्रान्जिसन भनेको के हो पहिले बुझौँ। ट्रान्जिसनको अर्थ के हो? ट्रान्जिसन भनेको केही कुरा चेन्ज गर्नु, जस्तै कलर चेन्ज गर्नु, ब्याकग्राउन्ड चेन्ज गर्नु। तर CSSमा चाहिँ ट्रान्जिसन भन्ने प्रपर्टीले केही कुरा चेन्ज हुँदाखेरि चाहिँ कति समय लाउने त्यो चेन्ज हुन र के चेन्ज हुँदा चाहिँ यति समय लाउने र कस्तो तरिकाले चेन्ज हुने हो, यो सबै कुराहरू डिस्कस गरिन्छ। त्यही भएर हामी हाम्रो भिडियो स्टार्ट गरौँ। अब यो आजको ट्युटोरियलमा म केही पनि गाह्रो चिज सिकाउँदिनँ। सिम्पली एउटा डिप बनाउँछु अनि यसलाई सिलेक्ट गर्छु डिप ट्यागले, किन भन्दाखेरि मेरो पेजमा एउटै मात्रै डिप ट्याग छ। अब यो डिप ट्यागलाई चाहिँ म हाइट दिन्छु 100 px अनि त्यसपछि विड्थ दिन्छु 100 px। अब यसो गरेपछि यो स्क्वायर भयो र हाम्रो ब्राउजरमा हेर्दाखेरि केही पनि देखिएको छैन, किनभने यो ट्रान्सपेरेन्ट छ, यसको कुनै पनि ब्याकग्राउन्ड कलर छैन। त्यसपछि म ब्याकग्राउन्ड कलर दिन्छु र यसलाई एक्वामा हालिदिन्छु र यो एक्वा भइसकेको छ, स्क्वायर बक्स। अब हामी ट्रान्जिसन प्रपर्टी बुझौँ। अब यदि स्युडो क्लासको भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा होला होभर इफेक्ट कसरी ल्याउने भनेर, र म त्यही गर्छु। डिप लेख्छु अनि स्युडो क्लास होभर। अब यो भइसकेपछि चाहिँ म के गर्न सक्छु भन्दाखेरि यो ब्याकग्राउन्ड कलरलाई चेन्ज गर्न सक्छु। अब जब पनि म माउस यो एलिमेन्टमा पुर्याउँछु तब यसको कलर चेन्ज हुने। यो त सबैलाई बनाउन आउँछ, त्यही भएर ब्याकग्राउन्ड कलर अनि यसलाई चाहिँ ओरेन्ज बनाइदिउँ। अब कस्तो इफेक्ट देखिँदो रहेछ त्यो हेरौँ हाम्रो ब्राउजरमा। अब जब यो माउस मेरो यो एलिमेन्ट माथि पुर्याउँछु तब झट्टै हाम्रो चेन्ज हुन्छ ओरेन्ज कलरमा। अब हाम्रो यो CSS ट्रान्जिसन प्रपर्टीले चाहिँ के गर्न दिन्छ भन्दाखेरि यो समयको बिचमा जब यो एक्वाबाट ओरेन्जमा चेन्ज हुन्छ तब चाहिँ हामीलाई यो टाइमसँग छेडछाड गर्नु पर्यो। भन्नुको मतलब म प्र्याक्टिकली बुझाइदिन्छु। अब म जब यता ट्रान्जिसन प्रपर्टी एड गर्छु, यसको भन्नुको मतलब के हो भन्दाखेरि जब पनि केही कुरा चेन्ज हुन्छ तब यो एलिमेन्टमा केही कुरा चेन्ज हुँदाखेरि चाहिँ कति समय लाउने त, हैन? अब यो ट्रान्जिसन प्रपर्टी नलाउँदाखेरि झट्टै चेन्ज भइहाल्छ र त्यही समयलाई चाहिँ हामीले चेन्ज गर्न खोजेको ट्रान्जिसन प्रपर्टीले। अब हामीले बुझाउनुपर्छ के चाहिँ चेन्ज गर्दाखेरि हामीले यो ट्रान्जिसनको इफेक्ट ल्याउने हो त। हाम्रो ब्याकग्राउन्ड चेन्ज गर्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलर, नभए यता ब्याकग्राउन्ड मात्र लेखिदिउँ र यसमा पनि ब्याकग्राउन्ड मात्र लेखिदिउँ, हैन त? ब्याकग्राउन्ड देख्दाखेरि पनि काम गरिहाल्छ। अब हामीले कति सेकेन्ड चाहिँ लाउने त यो ब्याकग्राउन्ड एनिमेट गर्दाखेरि, जस्तै 1 सेकेन्ड लगाइदिउँ। अब हामीले माउस पुर्याउँदाखेरि अलिकति सेकेन्ड लाग्यो, झट्टै चेन्ज भएन र यही समयलाई हामीले ट्विक गर्न मिल्छ, भन्नाले यो समयलाई चेन्ज गर्न मिल्छ। अब यस्तै तरिकाले हामीले हाइट पनि चेन्ज गर्न मिल्छ र हाइट चेन्ज गर्दा पनि हामीले ट्रान्जिसन प्रपर्टीले त्यो हाइट बढ्न वा घट्न कति समय लाग्छ भनेर हामीले भन्न सक्छौँ। अब म के गर्छु भन्दाखेरि यो ट्रान्जिसनबाट ब्याकग्राउन्डलाई हटाइदिन्छु र हाइटलाई राखिदिन्छु र अब म के गर्न चाहन्छु एकदमै सिम्पल राख्न भन्दाखेरि यो जब हामीले होभर गरिन्छ तब चाहिँ
हामीले हाइट चेन्ज गरिन्छ ब्याकग्राउन्डको साटो। अब हाइटलाई म बनाइन्छु 100 px बाट 200 px, अनि त्यसपछि किनकि ट्रान्जिसनमा हाइट प्रपर्टी छ यसलाई म सेभ गरिदिन्छु र होभर गर्दाखेरि अलिकति सेकेन्ड लाग्छ। इ यस्तो यस्तो भइरहेछ है। अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले यो होभर गर्दाखेरि हाइट बढिरहेछ र होभर नगर्दाखेरि चाहिँ यो हाइट पहिलेको जस्तै 100 px भइरहेछ। अब म चाहिँ के गर्छु भन्दाखेरि यो ट्रान्जिसन प्रपर्टीलाई चाहिँ म यता मात्रै हालिदिन्छु। अब यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, अब जब मैले होभर गरेँ तब मात्रै यो ट्रान्जिसन प्रपर्टी युज भयो, तर जब मैले होभर गरिनँ तब यो ट्रान्जिसन प्रपर्टी एड भएन। अब म बुझाउँछु। म होभर गर्छु, अब हाइट बढ्न अलिकति टाइम लाग्यो, तर अब म होभर गर्दिनँ, अब खडक्कै पहिलेको ठाउँमा गयो। अब म यो ट्रान्जिसन प्रपर्टीलाई चाहिँ पहिलेकै ठाउँमा पुर्याइदिन्छु। अब चाहिँ निकाल्दाखेरि पनि छिराउँदाखेरि पनि यो एनिमेसन हुन टाइम लाग्छ। अब म यता पुर्याउँछु, हाइट बढ्न अलिकति समय लाग्यो 1 सेकेन्ड, अनि हाइट अब घट्न पहिलेकै जस्तो हुन पनि अब समय लाग्छ। र यति छ डिफरेन्स यसमा। र तपाईँले धेरैवटा प्रपर्टीहरू एनिमेट गर्न सक्नुहुन्छ यसरी नै। अब पछिल्लो भिडियोमा हामीले एनिमेसन सिकेका थियौँ। अब त्यसरी नै हामीले यसमा पनि यो एनिमेसनको जस्तै प्रपर्टीहरू एड गर्न सकिन्छ। जस्तै ट्रान्जिसन भनेको ट्रान्जिसन डिले पनि एड गर्न सकिन्छ र ट्रान्जिसन टाइमिङ फङ्सन पनि एड गर्न सकिन्छ। जस्तै म तपाईँलाई एड गरेर देखाउँछु टाइमिङ फङ्सन। अब यो 1 सेकेन्ड पछि तपाईँले एड गर्न सक्नुहुन्छ इज इन। अब म यसलाई एनिमेट गर्छु, हेर्नुहोस् त, पहिले चाहिँ बिस्तारै गयो अनि पछि चाहिँ छिटो गयो। अब तपाईँले इज इन आउट, अब यो सबै प्रपर्टीहरू तपाईँले जानिसक्नु भएको छ, त्यही भएर म फेरि बुझाउँदिनँ। र आजको ट्युटोरियलको लागि यति नै थियो गाइज। र यो ट्युटोरियल मन पर्यो भने तपाईँले सब्सक्राइब गर्नु सक्नुहुन्छ, किनभने म डिटेल्ड भिडियोहरू हाल्छु, कुनै पनि भिडियो नछुटाइकन। किन भन्दाखेरि धेरै जसो कोर्समा के हुन्छ भन्दाखेरि फ्री कोर्समा के हुन्छ भन्दाखेरि भिडियोहरू छुटेको हुन्छ, धेरैवटा भिडियोहरू छुटेको हुन्छ र एकपछि अर्को अर्कोपछि अर्को भिडियो भनेको त्यो जोडिएको हुँदैन। त्यही भएर यो कोर्समा चाहिँ मैले के गर्न प्रयास गरेको छु भन्दाखेरि सबै भिडियो कनेक्टेड होस् होइन, एकपछि अर्को सिक्ने, अर्कोपछि के सिक्ने, अर्कोपछि के सिक्ने, त्यो सबै मिलाइरहेको छु। त्यही भएर यो च्यानल सब्सक्राइब गर्नु होला, र यो भिडियोलाई लाइक गर्नु हो भने धेरै मान्छेले हेर्ने भएकोले अब मेरो भ्युज पनि बढ्छ, सब्सक्राइबर्स पनि बढ्छ। त्यही भएर म अझै भिडियो पोस्ट गर्छु। त्यही भएर थ्याङ्क यू फर वाचिङ. Don't forget to subscribe.